नवोदय मण्डलीको यस अनलाइन साप्ताहिक सेवा संगतिमा उपस्थित हुनुभएका तथा देश तथा विदेशबाट सहभागी हुनुभएका सम्पूर्ण विश्वासीजनहरूमा म प्रभु येशू ख्रीष्टको नाममा जय मसीह टक्राउन चाहन्छु। आउनुहोस् आजको यो शनिबारको संगति, यो अनलाइन सेवा संगतिलाई हामी सुरु गर्नेछौँ। हामी सुरुमा केही कोरसहरू गाइकन आजको यो संगतिलाई अगाडि बढाउनेछौँ। हामी कोरस नम्बर 42 उहाँले मलाई सत्यनाशको खाडल र भन्ने कोरस गाइकन हामी यो संगतिमा अगाडि बढ्नेछौँ। सत्यनाशको खाडल र हिलोबाट तानेर निकाल्नुभयो। उहाँले मेरा खुट्टाहरूलाई चट्टानमाथि बसाल्नुभयो। उहाँले एउटा नयाँ गीत मेरो मुखमा हालिदिनुभयो। हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति, हाम्रो परमेश्वरको स्तुति। हामीले कोरस नम्बर 42 गाइकन आजको यस संगतिलाई सुरु गरेका छौँ। परमेश्वरको स्तुति भएको होस्। हामीले यो कोरस नम्बर 42 लाई एकदमै राम्रो प्रकारले गाउन सक्यौँ। अब आउनुहोस्, अब हामीहरू अर्को एउटा कोरस पनि गाउनेछौँ। कोरस नम्बर 66 योग्य अति योग्य परमेश्वर तपाईँ। अनि हामी संगतिमा अझै अगाडि बढ्ने। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। योग्य अति योग्य परमेश्वर तपाईँ, धन्यवाद प्रशंसा आराधना भक्तिका योग्य। गाउँछौँ हालेलुया तुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौँ महिमा। हालेलुया महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। गाउँछौँ हालेलुया तुमा सिंहासनमा, आराधना भक्ति चढाउँछौँ महिमा। हालेलुया महिमा राजालाई, विजय भन्दा विजयी तपाईँ सबका परमेश्वर। हामीले कोरसहरू गाइकन आजको संगति सुरु गर्यौँ। अब आउनुहोस् हामीहरू यो संगतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ। हामी सुरको प्रार्थना गरिकन यो सम्पूर्ण सेवा संगतिलाई परमेश्वरको हातमा सुम्पनेछौँ। हामी सुरको प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थना गरौँ। महान अनि स्वर्गमा विराजमान हुनुहुने परमेश्वर बुवा, हामी तपाईँलाई यो समय धन्यवाद चढाउँछौँ। प्रभु, यो विषम परिस्थितिमा पनि हामीलाई एकसाथ भेला गराइकन यसरी भर्चुअल रूपमा प्रभु तपाईँले यो विभिन्न अत्याधुनिक साधनहरूको माध्यमबाट जसरी हामीलाई एकसाथ भेला गराइकन तपाईँको महिमा प्रशंसा गर्ने, तपाईँसँग समय बिताउने जुन यो समय दिनुभएको छ, यो जुन अवसर दिनुभएको छ, यसको लागि धन्यवाद चढाउँछौँ। प्रभु, अझै थुप्रै हाम्रा विश्वासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले प्रभु यो सेवा लिन सकिराख्नु भएको छैन। प्रभु, उहाँहरूलाई पनि प्रभु कसरी हुन्छ यो संगतिहरूमा सहभागी हुने अवस्थाहरू जुटाइदिनुहोस्। प्रभु, कोही पनि व्यक्ति प्रभु, कोही पनि तपाईँका जनहरू तपाईँका जनहरूसँगका संगतिबाट सहभागी हुनलाई, संगतिहरूमा सहभागी हुनलाई वञ्चित नहुन्। प्रभु, तपाईँको सहायता भएको होस्। यो सेवा संगतिको सुरुदेखि अन्त्यसम्म नै तपाईँको चरणमा राख्दछौँ। सबै कुरामा प्रभु तपाईँले सहायता गर्नुहोस्। सञ्चालन गर्ने म, आजको कोयर ग्रुप, आजको वचन वक्ता, हामी सबैजना जतिजना हामी सहभागी हुन सकेका छौँ, कतिजना विभिन्न कारणहरूले सहभागी हुन सकेका छैनौँ, सबैमा प्रभु तपाईँको
अनुग्रह, आशिष, सहायता अनि निगरानी भएको होस्। प्रभु तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हामीले आजको यो संगतिलाई सुरुको प्रार्थना मार्फत परमेश्वरमा सुम्पिसकेका छौँ। अब आउनुहोस् हामीहरू भजनहरूतर्फ अगाडि बढ्नेछौँ। हामी भजन नम्बर 209 मनसोध पार्नलाई येशू कहाँ गयो कि भन्ने कोरस भजन गाइकन हामी यो संगतिलाई अझै अगाडि बढाउनेछौँ। मनसोध पार्नलाई येशू कहाँ गयो के, ख्रिस्टको रगतले शुद्ध भयो के, पुरा भरोसा येशूमा राख्छौ के, ख्रिस्टको रगतले शुद्ध भयो के, तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अमूल रगतले दिनौ तिमी येशू साथी छौ के, ख्रिस्टको रगतले शुद्ध भयो के, येशूको आनन्द तिमीले पायौ के, ख्रिस्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के, येशूको त्यो अमूल रगतले ख्रिस्ट आउँदा तिम्रो लुगा साफो लागे, ख्रिस्टको रगतले साफ रहन्छ, तिमी स्वर्ग जानलाई तयार छौ कि, ख्रिस्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो कि, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि, येशूको त्यो अमूल रगतले पापको दाग लागेको वस्त्र फुकाइदेऊ, ख्रिस्टको रगतले शुद्ध हुरा, पापी मन चोख्याउने धारा बग्दैछ, ख्रिस्टको रगतले शुद्ध होइजा, तिमी शुद्ध भयो कि, त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि, येशूको त्यो अमूल रगतले। हामीले यो 209 नम्बरको भजनलाई पनि अत्यन्तै राम्रो प्रकारले गाउन सक्यौँ। परमेश्वरको स्तुति भएको होस्। हामीहरू अझै एउटा अन्तिम भजन पनि गाउनेछौँ, भजन नम्बर 92 हृदयको मेरो राजा। हामी यो भजन गाइकन संगतिमा अझ अगाडि बढ्नेछौँ। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ, केले पो छुटाउँछ, दिनको मेरो जीवनमा ख्रिस्टको आश्चर्य काम देख्छु, दिनको मेरो जीवनमा ख्रिस्टको आश्चर्य काम देख्छु, हरेक सम्भव येशूमा सम्भव भएको देख्दछु, हरेक सम्भव येशूमा सम्भव भएको
चोखो देख्दछु हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको जङ्गलमा पिए पुर्खाले पानी सनातन चट्टानको आएर पियौँ जीवनको पानी त्यो चट्टान येशू हो आएर पियौँ जीवनको पानी त्यो चट्टान येशू हो हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ उहाँको चोखो प्रेमदेखि मलाई केले पो छुटाउँछ केले पो छुटाउँछ भजन अनि कोरसहरूको गान पश्चात अब हामी यो संगतिको अर्को मुख्य खण्डमा आइपुगेका छौँ त्यो चाहिँ हो स्तुति प्रशंसाको समय अनि यो स्तुति प्रशंसाको समय लिदिनु हुन म सङ्गीत झुन्नलाई अनुरोध गर्न चाहन्छु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसी आउनुहोस् अब हामी यो संगतिको एकदमै मुख्य भागमा हामी अगाडि बढिरहेका छौँ आज स्तुति प्रशंसाको समयमा हामी अगाडि बढौँ हामी जसरी अब शनिबार जसरी हामी सबैजना भेला भएर पहिला जस्तै गर्न त सकिरहेका छैनौँ तरै पनि हामी यसरी घर घरमै बसिकन यो साँच्चीकै हामीले यसरी इन्टरनेटको माध्यमद्वारा पनि यसरी प्रभु यीशु ख्रीष्टलाई हाम्रो धन्यवाद प्रशंसा चढाउन यो मौका दिनुभएको छ साँच्चीकै हामी धेरै नै हामी भाग्यमानी छौँ होइन अनि यो समय हामी सबै कुरालाई एकछिन छोडौँ हामी यो समय केवल हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टलाई हाम्रो हृदयमा लिएर आउनेछौँ अनि हामी उहाँलाई प्रशंसा जय जयकार अनि धन्यवाद चढाउनेछौँ अनि साँच्चीकै त्यहाँ जानुभन्दा अगाडि एउटा सानो खण्ड मलाई तपाईँहरूको माझमा पढेर सुनाउन मन लाग्यो यहाँ चाहिँ हबकुक 3:17 यसरी लेखेको छ तपाईँहरूलाई म पढेर सुनाउँछु है चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखका बोटमा फल नफलोस् चाहे जैतुन रुखमा फल नफलोस् र खेतले अन्न नउब्जाओस् खोरमा भेडाहरू बाख्रा नभए पनि र गोठमा गाईबस्तु रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउनेछौँ साँच्चीकै परिस्थिति जस्तो पनि हुन सक्ला होइन हामीले सोचेको जस्तो परिस्थिति छैन अहिले पनि साँच्चीकै यो वचनले भने जस्तै तर हरेक परिस्थितिमा उहाँलाई धन्यवाद अनि प्रशंसा निरन्तर उहाँलाई चढाइरहन र उहाँमा रमाहट र आनन्द भएर बस्न नै साँच्चीकै यो चाहिँ असल विश्वासीको एउटा पहिचान हो आउनुहोस् हामी हाम्रो हृदय खोलिकन हाम्रो प्यारो परमेश्वरलाई धन्यवाद चढाउनेछौँ प्रशंसा चढाउनेछौँ अनि हामी गीत भजन हामी गाउनेछौँ हामी सुरुमा जब प्रभुको आत्मा भन्ने कोरस गाउँ अनि यो प्रशंसामा हामी अगाडि बढ्नेछौँ प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ म गाउँछु दाउदै म गाउँछु दाउदै म गाउँछु दाउदै जब प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउदै प्रभुको आत्मा मेरो हृदयमा छ स्तुति गर्छु दाउदै स्तुति गर्छु दाउदै स्तुति गर्छु दाउदै जब
प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउद झैं जब प्रभुको आत्मा मेरो हृदयमा छ ताली बजाउँछु दाउद झैं ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउद झैं ताली बजाउँछु ताली बजाउँछु ताली बजाउँछु दाउद झैं जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद झैं जब प्रभुको आत्मा मेरो हृदयमा छ म नाच्छु दाउद झैं म नाच्छु म नाच्छु म नाच्छु दाउद झैं म नाच्छु म नाच्छु म नाच्छु दाउद झैं आउनुहोस् हामी यो समय हाम्रो प्यारो प्रभु यीशु ख्रीष्टलाई हामी धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउने छौँ किनभने हामी जान्दछौँ हामीलाई धेरै भन्दा पनि एकदमै धेरै प्रेम गर्नुहुने परमेश्वर हुनुहुन्छ ओ अनि हामी कोही पनि यो समय चुपचाप बस्ने छैनौँ उहाँको नाउँलाई हामी उचाल्नेछौँ उहाँको नाउँलाई हामी धन्यको भन्नेछौँ किनभने हामीले संसारमा रहन्जेल उहाँलाई दिन सक्ने अरू केही पनि छैन यी सारा थोकहरू धन सम्पत्ति सबै उहाँको अगाडि व्यर्थको छ ओ अनि आउनुहोस् हाम्रो स्वर खोलिकन हाम्रो प्यारो परमेश्वरलाई हामी प्रशंसा जय जयकार अनि धन्यवाद हामी चढाउनेछौँ तपाईँ जिउँदो प्रभुलाई हामी धन्यवाद प्रशंसा चढाउँदछौँ ओ हालेलुया प्रशंसा हामी तपाईलाई धन्यवाद चढाउँछौँ परमेश्वर पिता तपाईको वास्ता अनि फिक्री तपाईले हामी हरेकको जीवनमा दिनुभएको छ हामी तपाईलाई धन्यवाद चढाउँदछौँ यो प्रेमको निम्ति हामीलाई यसरी सुरक्षित राख्नु भएको छ हामी जहाँ जतासुकै भए तापनि तपाईँ हामी सँग हुनुभएको छ हामी तपाईलाई धन्यवाद धन्यवाद चढाउँदछौँ परमेश्वर पिता हामी तपाईको नाउँलाई हामी उचाल्दछौँ पिता किनभने हामी जान्दछौँ जब तपाईँ हाम्रो जीवनमा आउनुहुँदछ हाम्रो सारा घटी कमीहरू अनि हाम्रो सारा कमजोरीहरू हटेर जाँदछन् पिता अनि तपाईँ हाम्रो ढाडस बनिकन तपाईँ हाम्रो जीवनमा सान्त्वना दिन आउनुहुन्छ परमेश्वर पिता हालेलुया हामी तपाईको नाउँलाई उचाल्दछौँ ओहो प्रशंसा जसै तपाईको शक्तिको घोषणा गर्छ जसै तपाईको नाउँको प्रशंसा गर्छ जसै तपाईको शक्तिको घोषणा गर्छ जसै तपाईको नाउँको प्रशंसा गर्छ टुटेको हृदय जोड्नुहोस् बन्धन सब फुकाउनुहोस् अन्धकार हटाउनुहोस् होसना मारानाथा
Maranatha, Hosanna, Maranatha, Hosanna, Maranatha. जसै तपाईमा साह्रै खुसी हुन्छ, जसै तपाईमा हृदय रमाउँदछ, जसै तपाईमा साह्रै खुसी हुन्छ, जसै तपाईमा हृदय रमाउँदछ, हर्षको तेल खन्याउनुहोस्, धार्मिकता पहिराउनुहोस्, अभिषेक पठाउनुहोस्, होसना मारानाथा, होसना मारानाथा, होसना मारानाथा, होसना मारानाथा। आउनुहोस् हे येशू, आउनुहोस् हे येशू, छुनुहोस् हे येशू, छुनुहोस् हे येशू। साँच्चीकै परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद धन्यवाद अनि प्रशंसा चढाउँदछौँ। ओ परमेश्वर पिता, साँच्चीकै तपाईँ हाम्रो जीवनमा हुनु भएर नै हाम्रो यो जीवनले एउटा अर्थपूर्ण एउटा भाव पाएको छ पिता। हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। तपाईँ हाम्रो जीवनमा नआउनु भएको भए हामी कुन चाहिँ अवस्थामा कस्तो परिस्थितिमा हुन्थ्यौँ होला हामी कल्पना पनि गर्न सक्दैनौँ पिता। अनि हामी तपाईलाई धन्यवाद चढाउँदछौँ। हामी जस्तो सुकै परिस्थितिमा भए तापनि हाम्रो दुःखमा, हाम्रो कष्टमा, हाम्रो घटीमा, हाम्रो कमीमा अनि हरेक अवस्थामा हामी तपाईमा रमाहट गर्दछौँ पिता। तपाईमा आनन्द भएर हामी रहँदछौँ पिता। हालेलुया परमेश्वर पिता, तपाईलाई धन्यवाद धन्यवाद प्रशंसा। अनि यो समय तपाईँ हाम्रोसँग हुनुभयो अनि हामीले चढाएका यी सबै प्रशंसा धन्यवाद तपाईँले ग्रहण गर्नुभएकोमा पनि तपाईँलाई धेरै धेरै धन्यवाद चढाउँदै लिनुहोस् प्यारो प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह। यो स्तुति प्रशंसाको मुख्य समयमा हामीलाई सहायता गरिदिनु भएको लागि सङ्गीत झुन्डालाई एकदमै धेरै धन्यवाद। आउनुहोस् अब हामीहरू सूचना अनि विभिन्न गतिविधिहरू मण्डलीका हामी सुन्न गइरहेका छौँ र यो सूचनाको खण्ड लिइदिनु हुन, यो सूचनाको भाग लिइदिनु हुन म यस मण्डलीका आदरणीय डिकन दीपक घिमिरेज्यूलाई यो समय दिन चाहन्छु। यहाँहरू सबैलाई जय मसीह। आजको यस अनलाइन सेवामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। नेपालभरिबाट र विश्वका विभिन्न देशबाट सहभागी भइरहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई आजको यस अनलाइन सेवामा स्वागत गर्न चाहन्छु। हजुरहरूको बिचमा केही सूचनाहरू लिएर आएको छु, ध्यानसँग सुनिदिनु हुन पनि विनम्र अनुरोध गर्न चाहन्छु।
दशांश भेटी जो हजुरले आफ्नो परिवारमा उठाइराख्नु भएको छ आफूसँग सुरक्षित राखिदिनु हुन आज पनि म अनुरोध गर्न चाहन्छु। बाल सङ्गति प्रत्येक शनिबार बिहान 8:30 बजेदेखि सञ्चालन भइराखेको छ। हजुरले आफ्नो नानीहरूलाई विशेष गरिकन बाल सङ्गतिमा सहभागी गराइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। जवान सङ्गति प्रत्येक आइतबार बिहान 9:45 बजेदेखि जुम एपमा सञ्चालन भइराखेको छ। हजुरहरू जो जति जवान हुनुहुन्छ हजुरहरू विशेष गरिकन यो सेवामा सहभागी भइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। कोभिड-19 को लक्षणसँग मिल्दोजुल्दो लक्षण कोही कसैमा देखिएमा तुरुन्त सरकारले तोकेको हस्पिटलमा सम्पर्क गर्नुहोला। साथै आफ्नो नजिकमा रहनुभएका अगुवाहरूलाई र हामी अगुवाहरूलाई तपाईँहरूले सम्पर्क गर्नुहुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। विभिन्न देशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको सुरक्षाको लागि निरन्तर प्रार्थना गरिदिनु हुन आज पनि म विनम्र अनुरोध गर्न चाहन्छु। नवोदय मण्डली र यससँग आबद्ध शाखा मण्डलीहरूका सम्पूर्ण विश्वासीजनहरूलाई कुनै पनि समस्या भएमा हामी अगुवाहरूलाई तुरुन्त सम्पर्क गर्नुहुन म सदा जस्तै आज पनि हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। कोभिड-19 का बिरामीहरूको उपचारमा निरन्तर खटिरहनुभएका डाक्टर, नर्स, स्वास्थ्य कर्मी र सुरक्षाकर्मीको सुरक्षाको लागि पनि निरन्तर प्रार्थना गरिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु। यसै मण्डलीका सदस्य सुश्री रेणु जिरेल र बेतल एलजीएफएन मण्डलीको सदस्य श्री विजय लामा बीच असोज 18 गते आइतबार मगनी सम्पन्न भएको छ। मण्डली परिवारमा यो दोस्रो इस्तिहाको रूपमा सूचना गराउँदछौँ र साथै उहाँहरूको लागि प्रार्थना गरिदिनु हुन पनि अनुरोध गर्न चाहन्छौँ। श्री सनम सदाशङ्कर र उमा सदाशङ्करको ससुरा तथा बुबा श्री चन्द्रबहादुर गदाल मुटु सम्बन्धी समस्या भई असोज 23 गते शुक्रबार बेलुकी 8 बजे प्रभुमा विश्राम लिनुभएको छ। सुगाकुल परिवारको निम्ति निरन्तर प्रार्थना गरिदिनु हुन आज पनि म हजुरहरूको बिचमा अनुरोध गर्न चाहन्छु। उहाँको परिवारमा हजुरहरूको प्रार्थनाको आवश्यकता छ। हजुरहरूले निरन्तर प्रार्थना गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। मञ्जुश्री वृद्धाश्रमको आमा रामकली असोज 25 गते आइतबार प्रभुमा विश्राम लिनुभएको छ। वृद्धाश्रम परिवारको लागि निरन्तर प्रार्थना गरिदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु। बिरामीहरूको निम्ति प्रार्थनाको अनुरोधमा पास्टर इलिया प्रधान तथा उहाँको परिवारको निम्ति प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। पास्टर इलिया प्रधान अङ्कल अलिकति बिरामी हुनुहुन्छ। हजुरहरूले उहाँको निम्ति सुस्वास्थ्यको निम्ति प्रार्थना गरिदिनु हुन पनि म अनुरोध गर्न चाहन्छु। यसै गरिकन हाम्रो आमा जयन्ती सापकोटा आमाको निम्ति पनि प्रार्थना गरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। हस् त हाम्रो आजको सूचना यति नै छ। केही छुटेमा तपाईँहरूले पछि वक्ताले अनि सञ्चारको तपाईँहरूलाई भन्नुहुनेछ र कुनै पनि समस्या परेमा हामी अगुवाहरूलाई तपाईँले तुरुन्त सम्पर्क गर्नुहुन अनुरोध गर्न चाहन्छौँ र सुरक्षित रहनुहोस् र केही पऱ्यो भने हामीलाई सम्पर्क गर्नुहोस् भन्दै आजको सूचनाबाट बिदा हुन चाहन्छु। यहाँहरू सबैलाई पुनः जय मसीह। मण्डलीका विभिन्न गतिविधि अनि सूचनाहरू ल्याइदिनु भएको लागि आदरणीय डिकन दीपक घिमिरेज्यूलाई एकदमै धेरै धन्यवाद। आउनुहोस् अब हामी भेटी अनि दशांश सङ्कलन गर्ने क्रममा रहेका छौँ र यसको निम्ति हामी भजन नम्बर 97 जय होस् येशू राजाको भन्ने गाउनेछौँ। जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको उनले हामीलाई प्रेम गरी उसको सबै दुःख
येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको जय होस् येशू राजाको मुक्तिदाताको उद्धारकर्ताको। हामीले भेटी अनि दशांशहरू सङ्कलन गरिसकेका छौँ। आउनुहोस् अब हामीहरू भेटी अनि दशांशको निम्ति प्रार्थना गर्नेछौँ र यसका साथसाथै आजको परमेश्वरको वचनको निम्ति पनि हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामीहरू प्रार्थनामा सहभागी हौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ सर्वशक्तिमान अनि सर्वज्ञानी सर्वोच्चमा विराजमान प्रभु हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरी प्रभु, यो जुन भेटी अनि दशांशहरू हामीले सङ्कलन गरेका छौँ प्रभु, तपाईँले प्रशस्त आशिष यसमा देखाउनुहोस्। दिने हातहरूलाई खर्चेका भण्डारहरूमा तपाईँको प्रशस्त अनि प्रशस्त आशिष भएको होस्। दिन नसक्नेहरूको निम्ति पनि प्रभु तपाईँको स्रोत अनि साधनहरू जुटाइदिनुहोस्। प्रभु, तपाईँको अनुग्रह अनि कृपा भएको होस्। यी भेटी अनि दशांशहरूले तपाईँको राज्य विस्तारमा ठुलोभन्दा ठुलो कामहरू गर्न सकेको होस्। तपाईँले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्। अनि विशेष गरी आजको वचन वक्ताको निम्ति तपाईँको चरणमा हामी आउँदछौँ। प्रभु, आफ्नो दासद्वारा हाम्रो हृदयमा तपाईँको वचन पुर्याउनुहोस्। प्रभु, साँच्चै नै त्यसले अनि 60 गुणा 100 गुणा 200 गुणा फल फलाउन सकेको होस्। तपाईँको प्रशस्त अनुग्रह अनि आशिषले प्रभु हामी बिचमा काम गर्नुभएको होस्। प्रभु, तपाईँको अनुग्रह अनि प्रभु तपाईँको अनुग्रह अनि आशिष हामीसँग सुरुदेखि अब अन्त्यसम्म नै भएको होस्। तपाईँले सहायता गर्नुहोस् येशू प्रभुको नाममा, आमेन। हामीले वचनको निम्ति प्रार्थना पनि गरिसकेका छौँ। आज हाम्रो माझमा परमेश्वरको वचनबाट आदरणीय पास्टर तेजबहादुर चिरेलज्यू बोल्दै हुनुहुन्छ। म यो समय आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु र अन्तिम अनि आशीर्वादको प्रार्थना पनि गरिदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु। नवोदय मण्डलीद्वारा उत्पादित र प्रसारित भर्चुअल सङ्गति अन्तर्गत वचनको सेवामा नेपालभित्र र नेपाल बाहिरबाट हेरिरहनुभएका र हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म नवोदय मण्डली राईसँग आबद्ध सम्पूर्ण मण्डलीहरूको तर्फबाट स्वागत तथा जयमसी भन्न चाहन्छु। आजको वचनको सेवामा यहाँहरूलाई स्वागत गर्दै म वचनको खण्डतिर यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आजको वचनको शीर्षक मैले येशू ख्रिस्टको दोस्रो आगमन, द सेकेन्ड कमिङ अफ जिसस क्राइस्ट राखेको छु र यसको निम्ति मुख्य खण्ड मैले मत्तीले लेखेको सुसमाचार 24 अध्यायको 1 देखि 7 अनि 36 देखि 39 अनि 42 देखि 44 का पदहरूलाई मैले छानेको छु। समय अभावको कारणले गर्दाखेरि म यी पदहरू यहाँको अगाडि म पढ्दिनँ, तर तपाईँहरूले सायद स्क्रिनमा डिस्प्ले हुन्छ होला, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। यो खण्डको विशेष गरिकन मत्तीको यो 24 अध्यायको मैले भर्खरै भनेका पदहरू भन्नुको पछाडि प्रभु येशूले यी कुराहरू किन भन्नुभयो, यो विषयमा अलिकति पृष्ठभूमि यहाँहरूलाई भन्नको लागि अथवा तपाईँ हामीले जान्नको लागि अलि जरुरत हुँदछ। यो खण्डद्वारा म यहाँहरूलाई आज 3वटा बुँदाहरू, विशेष गरिकन यो स्क्रिप्चर अथवा यो वचनको खण्डका कुराहरू गर्दाखेरि 4वटा बुँदाहरू म यहाँको अगाडि प्रस्तुत गर्न गइराखेको छु। पहिलो बुँदा चाहिँ के हो भनेदेखि येशू प्रभुको दोस्रो आगमन सम्बन्धी केही खण्डहरू त्यो प्रस्तुत गर्न गइराखेको छु। दोस्रोमा चाहिँ येशू प्रभुले भन्नुभएको कुरा, यो 24 अध्यायमा भन्नुभएको कुरा र विशेष गरिकन 24 अध्यायको 2 पदमा भन्नुभएको कुरा कसरी पुरा हुन गयो त्यसबारेमा अलिकति बताउन चाहन्छु। तेस्रो कुरो, ख्रिस्ट येशूको दोस्रो आगमन भन्दा अगाडि हुने कतिवटा घटनाहरू जो यो खण्डभित्र नपरेको हुन सक्छ पूर्ण रूपमा, किनभने
पदहरू बिचमा छोडेका छन्। त्यो सम्बन्धी अलिकति कुरा गर्नेछु। र येशू प्रभुको दोस्रो आगमनमा हुने एकदम नै अन्तिम अथवा मुख्य घटना त्यो के हो त्यसको विषयमा भन्न चाहन्छु। तपाईँ हामी सबैजनालाई थाहा नै छ, क्रिस्चियन मत अथवा क्रिस्चियन विश्वास यति बलियो प्रमाणहरूमाथि, सत्यतामाथि अडिएको छ। सृष्टिका कुरादेखि लिएर न्यायसम्मका सम्पूर्ण कुराहरू बाइबलमा लेखिएका छन्। हामीलाई थाहा छ, यसो भन्दै गर्दा कुनै पनि धर्म सम्प्रदाय अथवा धर्म सम्प्रदायको धर्मशास्त्रमाथि मैले औल्याउन खोजेको होइन। मैले सत्य कुरो भन्दै जानु पर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि तपाईँ हाम्रो विश्वास, तपाईँ हाम्रो धर्मशास्त्र र तपाईँ हाम्रो प्रभु र तपाईँ हाम्रो मालिक येशू ख्रिस्टको विषयमा भन्नु पर्दाखेरि उहाँको जन्म हुनभन्दा अगाडि उहाँको जन्मको भविष्यवाणी गरिएको छ। उहाँको मृत्यु हुनभन्दा उहाँ स्वयं लगायत उहाँको मृत्युको विषयमा भविष्यवाणी गरेको छ। उहाँको पुनरुत्थान सम्बन्धी उहाँ आफै लिएर धर्मशास्त्रमा उहाँ जन्मनुभन्दा अगाडि नै उहाँको पुनरुत्थानको विषयमा अगमबानी गरिएको छ। अनि उहाँको दोस्रो आगमन र मानिसहरूको न्याय सम्बन्धी पनि उहाँ आफैले र धर्मशास्त्रमा थुप्रै अगमवक्ताहरूले थुप्रै पुस्तकहरूमा बयान गरिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो विश्वास अनि तपाईँ र मैले अध्ययन गरिराखेको, भर परिराखेको धर्मशास्त्र सत्यताको चट्टानमाथि निर्माण गरिएको छ। सबुत प्रमाण सहित छन्। वैज्ञानिक तथ्यको रूपमा बाइबललाई कुनै पनि वैज्ञानिकले कमजोर भेट्टाउन सकेन अथवा गलत साबित गर्न सकेन। तर बाइबलका कति कुराहरूको आधारमा वैज्ञानिक सत्यतालाई पुरा गर्नको लागि बरु बाइबलको आधार लिनु परेको कुराहरू हामीले विभिन्न समाचारमा पढेका छौँ, सुनेका छौँ, अनि यो कुरा सत्य पनि हो। अब म यो 4वटा बुँदा जो मैले यहाँसँग भने येशू ख्रिस्टको दोस्रो आगमन सम्बन्धी कुरा गर्दै गर्दाखेरि येशू ख्रिस्टको दोस्रो आगमन सम्बन्धी येशू प्रभु स्वयंले मत्ती 24 अध्यायको 1 देखि 7 अनि 36 देखि 39 अनि 42 देखि 44 को खण्ड सँगसँगै अरू पनि केही उदाहरणहरू म यहाँको अगाडि राख्न चाहन्छु। म पढ्न चाहन्न, तपाईहरूले पछि हेर्न सक्नुहुन्छ। प्रेरित 1:11 पद, जब प्रभु येशू ख्रिस्टको मृत्यु पुनरुत्थान भयो अनि उहाँ स्वर्गतिर जाँदै गर्नुहुँदाखेरि, स्वर्गतिर उचालिँदै गर्नुहुँदाखेरि प्रभुका त्यतिखेरका चेलीहरू जब प्रभु माथि डाँडामा त्यहाँ डाँडाबाट माथि उक्लँदै गर्दाखेरि जब ती मानिसहरू आकाशतिर प्रभु माथि उचालिँदै गरेको हेरिराखेका थिए अनि त्यतिखेर स्वर्गदूतहरूले मानिसहरूलाई भनेका छन्, हे गालिलीहरू अथवा हे गालिलका मानिसहरू, तिमीहरू यसरी एकटक लाएर अथवा तिमीहरू यसरी के हेरिराखेको छौ? यो येशू जो स्वर्गतिर गइराख्नु भएको छ, यही येशू त्यसरी नै फेरि फर्केर आउनुहुनेछ भन्ने कुरा प्रेरित 1 अध्यायको 11 पदमा लेखिएको छ। मैले भन्दै गर्दाखेरि हुबहु नमिल्न सक्छ, तर त्यसको सारांश चाहिँ त्यो। अनि पहिलो कोरिन्थी 4:5 मा पावलले कोरिन्थ शहरमा भएका विश्वासीहरूलाई लेखेको पत्रमा पनि ख्रीष्ट येशू प्रभुको दोस्रो आगमन सम्बन्धी व्याख्या गरिएको हामी पाउँदछौँ। अब प्रभु येशूले भन्नुभएको यो मत्ती 24 अध्यायको 1 देखि 7, 36 देखि 39 अनि 42 देखि 44 को खण्डको विषयमा कसरी विशेष गरिकन
मन्दिर चाहिँ कसरी ध्वस्त हुन गयो त्यो विषयमा यहाँलाई म अलिकति पृष्ठभूमि बताउन चाहन्छु। यहाँ मैले लेखेर राखेको छु, यही कुरा म यहाँहरूको अगाडि पढ्न चाहन्छु। यरुशलेममा निर्मित परमेश्वरको यो मन्दिर दाउदका पुत्र सोलोमन राजाले निर्माण गरेका थिए। पहिलो राजा 6 अध्यायको 36 र 37 पदमा भनेअनुसार यो मन्दिर निर्माण गर्नको लागि 7 वर्ष लागेको थियो। यो मन्दिरको सम्पूर्ण विवरणहरू, कति लम्बाइ कति चौडाइ अनि कुन कुन कुराहरू प्रयोग गर्ने, के गर्ने, कसो गर्ने, सबै कुराहरू पहिलो राजा 6 अध्यायमा र दोस्रो इतिहास 3 र 4 अध्यायहरूमा हामी पाउँदछौँ। त्यसपछि यो मन्दिर निर्माण गरिसकेपछि, अर्थात् निर्माण गर्न 7 वर्ष लाग्यो अनि त्यसको अन्तमा सोलोमन राजा र इजरायलीहरूले यस मन्दिरको एउटा समर्पण गरेको कुरो पहिलो राजा 8 अध्यायको 10 देखि 66 अनि दोस्रो इतिहास 6 अध्यायको 1 देखि 42 का पदहरूमा उल्लेख गरेको हामी पाउँदछौँ। तपाईँले यी खण्डहरू हेर्न सक्नुहुँदछ। अनि ईसा पूर्व 597 मा यो कुरा तपाईँले दोस्रो राजा 24 अध्यायको 13 पदमा पाउनुहुन्छ। ईसा पूर्व 597 मा बेबिलोनका राजा नबुकदनेजर द्वितीयले यस मन्दिरका सामानहरू निकालेको अथवा मन्दिरको लुटपाट गरेको कुरा हामी देख्दछौँ। अनि यही बेबिलोनी मिलिटरीहरूले अथवा सिपाहीहरूले ईसा पूर्व 587 मा यो मन्दिरलाई पूर्ण रूपमा ध्वस्त पारेको विवरण हामी देख्दछौँ। अनि त्यही समयबाट नै करारको सन्दुक पनि हराएको कुरा विभिन्न स्रोतहरूमा उल्लेख गरेको पाइन्छ। सोलोमनले 7 वर्ष लगाएर निर्माण गरेको यो मन्दिर त्यसरी ध्वस्त गरियो। त्यसपछि परमेश्वरको आज्ञा तोडेको कारणले गर्दाखेरि यो मन्दिरको ध्वस्त भयो, यो मन्दिरलाई ध्वस्त गरियो। अनि इजरायलीहरू विभिन्न समय, विभिन्न कालखण्डमा विभिन्न अन्य जाति राजाहरूको आक्रमणमा परे र उनीहरू कतिजना निर्वासित पनि भए। अनि यो क्रममा बेबिलोनका राजाले जब इजरायलीहरूलाई निर्वासनमा लगे, यरुशलेमको ध्वस्त, त्यसपछि त्यहाँका मानिसहरूलाई जब निर्वासनमा लगे, त्यसपछि यहुदीहरू अथवा इजरायलीहरूप्रति केही सहानुभूति देखाउने राजाको राज्य सुरुवात भइसकेपछि यहुदीहरू अर्थात् इजरायलीहरू बेबिलोनबाट ईसा पूर्व 538 तिर यरुशलेममा फर्के र उनीहरूले त्यो मन्दिरलाई पुनर्निर्माणको कोसिस गरे। अनि यहाँ स्रोतमा भनिअनुसार ईसा पूर्व 515 मा अर्थात् 23 वर्ष लगाएर त्यो मन्दिरको फेरि पुनर्निर्माण गरिएको स्रोतले बताइएको छ। मितिहरू चाहिँ मैले स्रोतबाट लिएको कारणले गर्दाखेरि यसलाई म आफैले विभिन्न स्रोतबाट तुलना गरेर हेर्न सकेको छैन, त्यसलाई करिब भनेर बुझ्दा हुन्छ। अब सोलोमन राजाले 7 वर्ष लगाएर निर्माण गरिएको परमेश्वरको मन्दिरलाई बेबिलोनी सिपाहीहरूले 587 ईसा पूर्वमा ध्वस्त गरे, नष्ट गरे। त्यसपछि 538 ईसा पूर्वमा बेबिलोनको निर्वासनबाट फर्केका यहुदीहरूले यो निर्माणलाई, यो मन्दिरलाई पुनर्निर्माण गर्न थाले र ईसा पूर्व 515 मा 23 वर्षपछि यो मन्दिरलाई फेरि उनीहरूले पुनर्निर्माण गरेको स्रोतले बताएको छ। अब करिब ईसा पूर्व 20 मा हेरोद द ग्रेट, हेरोद महान यो मन्दिरलाई
एउटा एक किसिमले जीर्णोद्धार गर्ने अनि यसको कतिवटा कुराहरूलाई अझ विस्तार गर्ने कुरा गरे। अनि पछि गएर यसको नाउँ हेरोदको मन्दिर भन्ने नाउँले चिनिन थाल्यो। अनि ईस्वी सम्वत 70 मा रोमी सिपाहीहरूले यरुशलेमलाई घेरा हाले, बन्दी गरे। अनि त्यस पछाडि उनीहरूले ईस्वी सम्वत 70 मा यो मन्दिरलाई फेरि पूर्ण रूपमा ध्वस्त गरिएको छ। अनि यो मन्दिरलाई यसरी ध्वस्त गर्ने कुरा यहाँनिर लेखेको छ। यिर्मयाको पुस्तक 26 अध्यायको 18 मा यो सम्बन्धी भविष्यवाणी गरेको यसरी लेखेको छ। यहुदाका राजा हिजकियाका समयमा मोरेशेतका मिकाले अगमबानी गरे। यहुदाका सबै मानिसहरूलाई त्यसले यसो भने, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, सियोन खेत झैं जोतिनेछ, यरुशलेम चाहिँ ढुङ्गा रोडाको ढेर बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिसको झैं हुनेछ। अनि यही किसिमले मिका 3:12 मा पनि यो भविष्यवाणी यसरी दोहोरिएको छ। यसै कारण तिमीहरूकै कारण सियोन खेत झैं जोतिनेछ, यरुशलेम चाहिँ ढुङ्गा रोडाको थुप्रो बन्नेछ, मन्दिरको डाँडा चाहिँ झाडीहरू बढेर आएको ढिसको झैं हुनेछ। अनि यो मन्दिरको निर्माण अनि यो मन्दिरको ध्वस्त हुने, भस्म गर्ने यो कुराहरू यिर्मया अगमवक्ता र मिका अगमवक्ताले ख्रीष्ट येशू जन्मनुभन्दा अगाडि अथवा यी सबै कुरा हुनुभन्दा अगाडि नै भविष्यवाणी गरेको देख्दछौँ। त्यस कारणले गर्दाखेरि मैले अघि नै सुरुमा भने, तपाईँ र मेरो परमेश्वर, तपाईँ र मैले विश्वास गर्ने पवित्र धर्मशास्त्र सत्यताको खाँबोमाथि, सत्यताको चट्टानमाथि उभिएको छ। अनि तपाईँ र मेरो परमेश्वर त्यस्तै सत्य, जीवित र एकदम नै हामीप्रति कृपा देखाउनु हुने, हामीप्रति वास्तव देखाउनु हुने हाम्रो संरक्षक, हाम्रो उद्धारक कति शक्तिशाली हुनुहुन्छ भन्ने सबै कुराबाट हामी देख्दछौँ। येशू प्रभुले मत्ती 24:2 पदमा जे भन्नुभयो चेलाहरूलाई, त्यो कुराको विषयमा, यो मन्दिरको विषयमा, कुन मन्दिर कहिले बनेको थियो, के भयो, अनि यो मन्दिर कहिले यसरी पूर्ण रूपमा ध्वस्त पारिनेछ भन्ने कुराहरू येशू प्रभुले गर्नुभएको भविष्यवाणीलाई कसरी पुरा भएको त्यो कुराहरू मैले यहाँहरूलाई बताएँ। अनि अझै पनि तपाईहरू कतिजना इजरायलको यात्रामा जानुभएको छ भनेदेखि तपाईहरूले त्यो मन्दिरको भग्नावशेष, त्यो स्थानलाई अझै पनि देख्न सक्नुहुन्छ। अनि येशू प्रभुले चेलाहरूसँग यी सबै कुराहरू जो गर्नुभएको छ, अनि त्यो जैतुनको डाँडा भन्ने ठाउँमा आफ्ना चेलाहरूसित बसेर गर्नुभएको वार्तालाप अथवा कुराकानी हो यो। अनि तपाईँले इजरायलमा जानुभएको छ भने तपाईँले देख्नु भएको छ र जानुहुन्छ भने तपाईँले पछि ख्याल गर्न सक्नुहुन्छ कि जैतुनको डाँडाबाट चाहिँ यो मन्दिर अनि यसको वरिपरिका सम्पूर्ण सहरहरू, बस्तीहरूलाई राम्रोसँग देखिन सक्थ्यो। र त्यो भग्नावशेषलाई, अझै पनि त्यो ठाउँलाई तपाईँ हामीले अझै पनि देख्न सक्दछौँ। अब मैले येशू प्रभुको दोस्रो आगमनको विषयमा सम्बन्धित केही पदहरू पहिलो बुँदामा भने, अनि यो मन्दिरको विषयमा जो प्रभु येशूले मत्तीले लेखेको सुसमाचार 24:2 पदमा भन्नुभयो, त्यसको भविष्यवाणीहरू कसरी धर्मशास्त्रमा लेखेका थिए र प्रभुले कसरी भन्नुभयो र कसरी पुरा भयो भन्ने कुरा दोस्रो बुँदा पनि मैले यहाँहरूको समक्ष राखेँ। अब तेस्रो बुँदा चाहिँ ख्रीष्ट येशू प्रभुको दोस्रो आगमन भन्दा अगाडि तपाईँ र मैले देख्न सक्ने, तपाईँ र मैले अनुभव गर्न सक्ने, संसारका मानिसहरूले देख्न र अनुभव गर्न सक्ने केही कुराहरू, केही घटनाहरू
तपाईँ र मैले जान्न जरुरत छ। मत्तीले लेखेको सुसमाचार 24 अध्यायको एक किसिमले पुरै तपाईँ हामीले पढ्यौँ भनेदेखि त्यहाँनिर अन्तका दिनका चिन्हहरू भनेका छन्। अन्तका दिन भनेको चाहिँ ख्रीष्ट येशू प्रभुको आगमन हुने बेलाका चिन्हहरू। त्यहाँनिर विश्वमा जातिको विरुद्धमा जाति, राष्ट्रको विरुद्धमा राष्ट्र उभिने, लडाइँहरू हुने, भैँचालोहरू जाने, विभिन्न रोग व्याधिहरू हुने, अनि अनिकालहरू हुने, अनि यस्ता थुप्रै प्रलयहरू हुने त्यहाँनिर बयान गरिएको छ। तपाईँ हामीलाई थाहा नै छ, पत्रुसले लेखेको पत्रमा भनेको छ वर्तमान संसार आगोले भस्म हुनेछ। तपाईँ हामी धेरैजनाले सुनेका छौँ, पढेका छौँ, अनुभव गरेका छौँ। अहिले अङ्ग्रेजीमा यसलाई ग्लोबल वार्मिङ भनिराखेको छ। विश्वमा अहिले तापक्रम हरेक वर्ष बढ्दो स्थितिमा छ। अनि यही तापक्रम बढेको कारणले गर्दाखेरि हरेक वर्ष समुद्रको सतह 2 इन्च बढिराखेको छ। अनि अस्ति भर्खरै कति मलाई त्यो समय वास्तवमा यो एकिन ठक्कै मलाई याद भएन अहिले, तर मैले समाचार सुन्दै थिएँ कि तपाईँ र म बसेको पृथ्वीको उत्तर र दक्षिण गोलार्धमा है, नर्थ पोल एन्ड साउथ पोलमा भएको बरफ अथवा हिउँ चाहिँ त्यहाँबाट अब त्यो पग्लिँदैछ। तापक्रमको कारणले गर्दाखेरि पृथ्वीको उत्तर र दक्षिण गोलार्धहरूमा भएका हिउँ बग्लिएर अब त्यो समुद्रमा टुक्रिएर आउँदैछन्। अनि यस्तै कारणले गर्दाखेरि हिउँहरू पग्लिने कारणले गर्दाखेरि अनि विश्वमा हरेक वर्ष समुद्र 2 इन्चले वृद्धि भइराखेको छ भन्ने सुनिन्छ। हाम्रो छिमेकी देश मालदिप्स, अनि यो मालदिप्सलाई बिस्तारै समुद्रले एक किसिमले पुरिने अथवा डुबाउने स्थितिमा छ र मालदिप्स सरकारले त्यसबाट बच्नको लागि छेउछाउमा पर्खाल लाउने अनि विश्वका कति देशहरूलाई त्यसरी बचाउनको लागि सहायता गरेको कुरा पनि हामीले बेला बेलामा सुनेका छौँ। अनि प्रकाशको पुस्तकमा यहाँहरूले पढ्नु हुँदाखेरि याद गर्नुभएको होला, अथवा तपाईँले त्यहाँसम्म पुग्नु भएछ भने पछि पढ्दै गर्दा याद गर्नुहोस्, टापुहरू आफ्नो आफ्नो ठाउँबाट हराए भनेको छ। यसको अर्थ चाहिँ के हो भनेदेखि यसरी नै तापक्रम बढ्दै गइसकेपछि मालदिप्स जस्ता अरू यस्तै टापुहरू मेरो बुझाइमा बिस्तारै समुद्रको सतह माथि आइसकेपछि के हुन्छ, यिनीहरू पुरिँदै जान्छन् अनि यिनीहरू त्यो ठाउँहरूबाट अस्तित्वहीन हुन सक्छन्। टापुहरू हराए मैले त्यो किसिमले बुझेको। समुद्रको सतह बढिसके पछाडि कति टापुहरू अब त्यहाँबाट समुद्रले ढाकेर यसको एउटा गर्भमा, समुद्रको गर्भमा पुर्याउने स्थिति छ। अनि तपाईँ हामी अहिले कोभिड-19 को महाव्याधिको प्रभावमा परेका छौँ। अनि विश्वमा हाम्रो देश लगायत विश्वमा थुप्रै मानिसहरू यसको प्रभावबाट यसको कारणले संक्रमित भएका छन्। प्रभुको स्तुति होस्। अनि संक्रमित धेरै मानिसहरू निको भएका छन्, अनि कतिजना निको हुने क्रममा छन्, अनि कतिजना संक्रमित अवस्थामा छन्। हामीले यस वखत संक्रमित अवस्थामा तपाईँ हामीले थाहा पाएका, थाहा नपाएका, चिनेका नचिनेका सम्पूर्ण व्यक्तिहरूको स्वास्थ्य र चङ्गाइको निम्ति प्रार्थना गर्न जरुरत छ। अब म चौथो बुँदामा आइपुगेँ। येशू प्रभुको दोस्रो आगमनको एउटा मुख्य घटना अथवा मुख्य काम चाहिँ के हुन्छ? त्यो चाहिँ के हो भनेदेखि हामीले विश्वासको सारमा पनि भन्छौँ, मरेका र जिउँदाहरूको न्याय गर्न उहाँ फेरि आउनु हुनेछ। जब ख्रीष्ट येशू प्रभुको दोस्रो आगमन हुन्छ अनि त्यसको उद्देश्य चाहिँ के हो भनेदेखि मरेका र जीवितहरूको न्याय गर्नको निम्ति येशू प्रभु दोस्रो पल्ट देखा पर्नुहुनेछ। अनि उहाँले
न्याय गर्नुहुनेछ अनि उहाँले जसलाई जहाँ जहाँ पठाउनु पर्ने हो अथवा जहाँ जहाँ राख्नु पर्ने हो त्यहाँबाट राखिसकेपछि उहाँको अनन्तकालीन रूपमा उहाँको राज्यको अथवा उहाँको अनन्त राज्यको त्यहाँनिर सुरुवात हुने कुरा हामीले देख्न सक्दछौँ, हामीले त्यहाँनिर बुझ्न सक्दछौँ। हामी मानिसहरू धेरैचोटि तपाईँ के भन्छौँ भनेदेखि कसले देख्छ र, अँध्यारोमा गरेको काम कसले देख्छ र, जङ्गलमा गरेको काम कसले देख्छ र, बन्दी कोठाभित्र गरेको कुरा कसले देख्छ र, कसैको खसेको रुपियाँ पैसा टिप्दाखेरि कसले देख्छ र अरू यस्तै कुराहरू जो परमेश्वर र मानिसको दृष्टिमा गर्न हुँदैन ती कुराहरू गर्दाखेरि कतिजना तपाईँ हामी भन्छौँ कसले देख्छ र। तर दाजुभाइ दिदीबहिनीहरू, म धर्मशास्त्रको एउटा दुईटा खण्ड यहाँहरूलाई पढ्न चाहन्छु। भजन सङ्ग्रह 94को 9मा भजन सङ्ग्रह 94को 9मा यसरी लेखेको छ, जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र, जसले आँखा सृजनु भयो उहाँले देख्नुहुन्न। यस्तै गरी हितोपदेश 15को 3मा भनेको छ, हितोपदेश 15को 3मा परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। देख्नुहुन्छ धर्मशास्त्रले के भन्छ भनेदेखि मानिसहरूले गरेका असल र खराब सबै कुरा तपाईँ र मेरो सृष्टिकर्ता तपाईँ र मेरो न्यायकर्ता परमेश्वरले देख्नु हुँदछ अनि एक दिन त्यसको हरिसब उहाँले चुक्ता गर्नुहुनेछ अथवा तपाईँ र मबाट त्यसको हरिसब लिनुहुनेछ। अनि यो विषयमा यिर्मया 17को 10मा यसरी लेखिएको छ, हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसका मनको म जाँच गर्छु। हरेक मानिसलाई त्यसको चाल अनुसार र त्यसका कर्मको फल अनुसार इनाम दिनलाई म परमप्रभु मानिसको हृदय तलास गर्छु, त्यसको मनको म जाँच गर्छु भनेर यिर्मया 17को 10मा लेखेको छ। यस्तै गरिकन यो कुरा साँच्चै हुने हो कि होइन? ख्रीष्ट येशू प्रभुको आगमन पछि मरेका र जिउँदाहरूको न्याय हुने कुरा प्रकाशको पुस्तक 20 अध्यायको 11 देखि 15मा स्पष्टसँग लेखिएको छ। त्यो खण्डलाई पनि म यहाँहरूको अगाडि पढ्न चाहन्छु। प्रकाशको पुस्तक 20 अध्यायको 11 देखि 15मा यसरी लेखिएको छ, तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखे र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो, यो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखेका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातलले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। तिनीहरू प्रत्येकको आफ्ना काम अनुसार इन्साफ भयो। मृत्यु र पातल अग्निकुण्डमा फालिए। यो अग्निकुण्ड दोस्रो मृत्यु हो, जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेट्टाइएन, त्यो अग्निकुण्डमा फालियो। दाजुभाइ दिदीबहिनीहरू, हिब्रू 10को 31ले भन्दछ, जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। प्रभुको वचनको सेवाको सन्दर्भमा प्रसङ्ग आए अनुसार यो पदलाई म बारम्बार भन्ने गरिराखेको छु र त्यो पदलाई म आफ्नो जीवनमा पनि म याद गर्दछु। जीवित परमेश्वरको हातमा पर्नु डरलाग्दो कुरो हो। किन?
किनभनेदेखि तपाईँ हामी जसले ख्रिस्ट येशू मुक्तिदातालाई ग्रहण गर्दैनौँ अथवा उहाँलाई ग्रहण गरेका छैनौँ, उहाँमाथि विश्वास गर्दैनौँ र तपाईँ आफ्नो खुसीले आफ्नो इच्छा जिउँछौँ, उहाँलाई विश्वास गरेको नाटक गरे पनि, अरूको अगाडि म पनि क्रिस्चियन हुँ भने पनि, मण्डली गए पनि, प्रार्थना गरे पनि, बाइबल पढे पनि, भेटिदिए पनि, परमेश्वरको वचनमा परमेश्वरले के भन्नुहुन्छ? म हरेक मानिसको हृदयको तलास गर्दछु। तपाईँ र मेरो हृदयलाई उहाँले हेर्नु हुँदछ, खोजी गर्नु हुँदछ। मानिसले देख्दैन, तपाईँको श्रीमान र तपाईँको श्रीमतीले पनि तपाईँको कुरालाई थाहा पाउँदैन, किनकि उनीहरू पनि तपाईँ र म जस्तै मरणशील मानिसहरू हुन्। तर सृष्टिकर्ता परमेश्वर जसले मानिसको हृदयको भेदलाई जान्नु हुँदछ, दाजुभाइ दिदीबहिनीहरू, त्यो अन्धकार रातमा गरे पनि, बन्दी कोठाभित्र गरे पनि, जङ्गलको बिचमा गरे पनि, मानिसहरूको भिड अथवा मानिसहरूको अनुपस्थितिमा गरे पनि, परमेश्वरले चाहिँ ती सबै कुरा हेर्नुहुन्छ, ती सबै कुरा देख्नुहुन्छ। अनि त्यसको हामीलाई एक दिन हरिसाप लिनुहुनेछ। मानिसहरूलाई पाप र अधर्मको खराब कुराहरूको बन्धन र सजायबाट मुक्त गर्नको निम्ति हाम्रा निम्ति जीवित परमेश्वरका पुत्र येशू ख्रिस्ट एकमात्र मुक्तिदाताको रूपमा संसारमा जन्मनु भयो। उहाँ तपाईँ र मेरो निम्ति मारिनु भयो, गाडिनु भयो, धर्मशास्त्र अनुसार उहाँ पुनर्जीवित हुनुभयो, आज परमेश्वरको दाहिने बाहुलीपट्टि हुनुहुन्छ। अनि एक दिन त्यति बेलासम्म जीवित रहेकाहरू र बितिसकेकाहरू सबैको न्याय गर्न उहाँ आउँदै हुनुहुन्छ। दाजुभाइ दिदीबहिनीहरू, पहिलो कोरिन्थी 3 अध्यायको 16 पद अनि दोस्रो कोरिन्थी 6 अध्यायको 16 पद अनुसार तपाईँ र म परमेश्वरको पवित्र आत्माको मन्दिर अर्थात् परमेश्वरको मन्दिर हौ। अनि दोस्रो कोरिन्थी 6 को 17 पद अनुसार यदि कसैले पवित्र आत्माको मन्दिरलाई नष्ट गर्छ भनेदेखि परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। तपाईँ र म जीवित परमेश्वरको मन्दिर, अनि यो मन्दिरमा पवित्र आत्माको उपस्थितिद्वारा तपाईँ र मेरो सृष्टिकर्ता परमेश्वर पिता र पुत्र र पवित्र आत्मा त्रिजीवित परमेश्वर वास गर्न चाहनुहुन्छ र हामीले उहाँलाई वास गर्न दिनुपर्छ। यदि हामीले उहाँको मन्दिरमा उहाँलाई विराजमान गराएनौँ भनेदेखि, उहाँलाई तपाईँ र मैले राखेनौँ भनेदेखि, उहाँका इच्छा विरुद्धका कामहरू गर्यौँ भनेदेखि, जसरी सोलोमन राजाले निर्माण गरेको एकदम नै 7-7 वर्ष लगाएर सुन र चाँदी, काँसा, बहुमूल्य पत्थर र काठले अनि ठुल्ठुला ढुङ्गाले बनाएका त्यो बहुमूल्य अनि एकदम नै नमुना योग्यको मन्दिरलाई परमेश्वरको आज्ञा नमानेको कारणले गर्दाखेरि, इजरायलका मानिसहरूको पापको कारणले गर्दाखेरि परमेश्वरले त्यस मन्दिरलाई ध्वस्त पार्नको लागि अनुमति दिनुभयो। दोस्रो कोरिन्थी 6 को 17 अनुसार आज परमेश्वर हातले बनाएको मन्दिरमा होइन, उहाँले बनाउनु भएको पवित्र आत्माको उपस्थितिद्वारा तपाईँ र म उहाँको मन्दिरभित्र बास गर्न चाहनुहुन्छ। हामीले उहाँलाई बास गर्न दिएका छौँ कि हामीले उहाँलाई कतै टाढाबाट हेरेर, ठुलो ठुलो हेरेर उहाँलाई एउटा नजिकको साथीको रूपमा हेरेका छौँ। परमेश्वर हाम्रो सृष्टिकर्ता उहाँ आफैले बनाउनु भएको मन्दिरभित्र तपाईँ र मेरो हृदयभित्र बस्न चाहनुहुन्छ। दाजुभाइ दिदीबहिनी, उहाँलाई उहाँको ठिक स्थानमा बस्न देऊ। अनि यो पवित्र आत्माको मन्दिरलाई तपाईँ र मैले हर किसिमले रक्षा गरौँ र उहाँको इच्छा अनुसार तपाईँ र मलाई जिउँ, ताकि अघि हामीले पढेको प्रकाशको त्यो खण्डमा तपाईँ हामी फेरि एकचोटि म यहाँहरूलाई दोहोऱ्याउन चाहन्छु। प्रकाश 20 को 11 देखि 15 को खण्ड मैले यहाँहरूको अगाडि पढेँ
म केही पदका केही वाक्य अथवा वाक्यांशहरू पढ्छु। प्रकाश 20:12 मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखेँ। त्यसको अन्तिम वाक्यमा के भन्छ भने ती पुस्तकहरूमा लेखेका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। 13को अन्तिम वाक्य तिनीहरू प्रत्येकको आफ्नो काम अनुसार इन्साफ भयो है। अनि 15 पद जसको नाउँ जीवनको पुस्तकमा लेखेको भेटाइएन त्यो अग्नि कुण्डमा फालियो जो अनन्त मृत्यु हो है। अनि यसलाई चाहिँ 14 पद दोस्रो मृत्यु पनि भनिएको छ। दाजुभाइ दिदीबहिनीहरू हामी ख्याल गरौँ, परमेश्वर अनुग्रही हुनुहुन्छ। उहाँले तपाईँ र मेरो मुक्तिको निम्ति आफ्नो एकमात्र पुत्र ख्रिस्ट येशू दिनुभयो। ख्रिस्ट येशू तपाईँ र मेरो पाप र अधर्मबाट मुक्ति दिनको निम्ति उहाँ संसारमा जन्मनु भयो, उहाँ मारिनु भयो, गाडिनु भयो, तेस्रो दिनमा उहाँ पुनर्जीवित हुनुभयो, स्वर्ग चढी जानु भयो र पिताको दाहिने हातपट्टि बस्नु भएको छ र त्यहाँबाट एक दिन मरेका र जिउँदाहरू सबैको न्याय गर्नको लागि आउँदै हुनुहुन्छ। उहाँको न्यायको दिनमा तपाईँ र मलाई येशू प्रभुले आफूसँग राख्नुहुन्छ कि अग्निकुण्डमा फाल्नुहुन्छ, त्यो तपाईँ र मेरो रोजाइको कुरा हो। परमेश्वरले कहिले पनि तपाईँ र मलाई अग्निकुण्डमा फाल्ने उहाँको इच्छा होइन। यदि हो भने त उहाँले आफ्नो एकमात्र पुत्रलाई संसारमा पठाउनु हुन्न थियो। परमेश्वर अनुग्रही हुनुहुन्छ, उहाँ न्यायी पनि हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि दाजुभाइ दिदीबहिनीहरू उद्धारको दिनलाई सम्झौँ, ख्रिस्ट येशूको मुक्तिलाई हामीले नबिर्सौँ, उहाँको शरण परौँ, पवित्र आत्माको सामर्थ्य र सहायताद्वारा परमेश्वरको इच्छा तपाईँहरूमा जिउँ अनि यस ख्रिस्टको दोस्रो आगमन र न्यायको दिनमा तपाईँ र म उहाँसँग अनन्त राज्यमा बस्नको लागि तयार हौँ। परमेश्वरले तपाईँ हामी हरेकलाई यसो गर्नलाई कृपा गरून्। पवित्र आत्माले तपाईँ र मलाई हर समय यो यात्रामा साथ दिउन्। त्रिजीवित परमेश्वरको कृपा तपाईँ हामी सबैमाथि रहेको होस्। हामी यही प्रार्थना गरौँ, हामी हाम्रो यही निश्चयताका साथ हामी अगाडि बढौँ। आजको वचनको सेवा विगतका दिनहरूभन्दा केही लामो भएको छ। अवश्य पनि यहाँहरूले धैर्यतासँग सुन्नुहुनेछ, हेर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब अन्ततिर म आजको यस भर्चुअल सङ्गतिको सञ्चालक बाबु मदन रिजाल, जसले वचनको लागि पनि प्रार्थना गरे, बाबुलाई म भेटी यो दशमसा वचनको लागि जो प्रार्थना गरेको छ, बाबु मदन रिजाललाई नवोदय मण्डली र यससँग आबद्ध सबै मण्डलीहरूका तर्फबाट धन्यवाद दिन चाहन्छु। यस्तै गरिकन बाबु रुबेन घले र देशभित्र र देश बाहिर रहेका हाम्रा सबै भाइ बहिनीहरू जसले सङ्गीत झुन्डको रूपमा रहेर आजको सङ्गीत झुन्डको काम र स्तुति प्रशंसाको काममा रुबेन बाबुलाई सहायता गरे। म रुबेन घले बाबु र उहाँको सबै भाइ बहिनी साथीभाइलाई म धन्यवाद दिन चाहन्छु। मण्डलीको सूचना प्रवाह गर्ने बाबु दीपक घिमिरेलाई म धन्यवाद दिन चाहन्छु। अनि सधैँ चाहिँ नवोदय मण्डलीको यो सेवालाई सम्भव तुल्याउनको निम्ति हर किसिमले लागि पर्ने प्राविधिक रूपमा खट्ने बाबु अभिनय श्रेष्ठ र बाबुको साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी समापनको प्रार्थना गरौँ र आशीर्वाद पछाडि तपाईँ हामी आजको यस अनलाइन सेवाबाट एकअर्कासँग टाढैबाट जय मसीह गरौँ। आउनुहोस् हामी प्रार्थना गरौँ। स्वर्गमा पृथ्वीमा सबैतिर र सबैमाथि राज्य र प्रभुत्व गर्नुहुने अद्वितीय अजय अनन्तकालीय परमेश्वर, तपाईँलाई धन्यवाद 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 दिँदछौँ। तपाईँ परमेश्वरको आज्ञालाई तोडेर मानिसहरूले पाप र अधर्म गरे
अनि उनीहरूले त्यसअनुसार तपाईँ प्रभुबाट दण्ड पाउनु पर्ने थियो। तर तपाईँ कृपालु परमेश्वर सृष्टिकर्ताले मानिसहरूलाई उनीहरूका दण्डबाट बचाउनको निम्ति आफ्ना एकमात्र पुत्र ख्रीष्ट येशू हाम्रो निम्ति पठाउनु भयो, जसले हाम्रा अपराधहरूका सम्पूर्ण दण्डको मूल्य चुकाउनु भयो। अनि पवित्र आत्मा तपाईँले हामीलाई बक्सनु भइकन तपाईँ आफैले निर्माण गर्नुभएको मन्दिर, तपाईँको सृष्टि हामीसित बास गर्नुभएको छ। हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रभु, आजको संसारमा यो कोभिड-19 सँगसँगै जे जति चुनौतीहरू छन्, ती चुनौतीहरूको बावजुद पनि तपाईँ प्रभुमा निरन्तर रूपमा विश्वास गर्नलाई नेपालीहरू र संसारमा रहेका हरेक मानिसहरूलाई तपाईँका छोराछोरीलाई कृपा देखाउनुहोस्। जसले तपाईँलाई चिन्न बाँकी छ प्रभु, उहाँलाई पनि तपाईँले कृपा गर्नुहोस् र कुनै न कुनै माध्यमद्वारा तपाईँ प्रभुको कृपालाई बुझ्ने मौका दिनुहोस् र कोही पनि तपाईँको दण्डमा नपरुन् भनिकन बिन्ती अनि प्रार्थना गर्दछौँ। हामी हरेक माथि कृपा गर्नुहोस् प्रभु। कोभिड-19 द्वारा प्रभावित हामीले चिनेका नचिनेका नेपालीहरू र संसारभरि रहेका सम्पूर्ण व्यक्तिहरूलाई तपाईँ प्रभु परमेश्वरले चङ्गाई दिनुहोस् भनिकन प्रार्थना गर्छौँ। जो जतिले प्रभु आफ्नो ज्यान गुमाएका छन्, ती परिवारका सम्पूर्ण सदस्यहरूलाई तपाईँको शान्ति र कृपा प्रशस्त मात्रामा रहेको होस् र उनीहरूले तपाईँलाई चिनेका छैनन् भने तपाईँलाई चिन्नमा तपाईँले कृपा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। अनुग्रह गर्नुहोस्। दिन प्रतिदिन विश्वासयोग्यका साथ तपाईँलाई पछ्याउनलाई तपाईँले कृपा गर्नुहोस् भनिकन हामी प्रार्थना गर्दछौँ। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिम्रो सबैसँग रहन्। आमेन। यहाँ सबैजनालाई जय मसीह।